हाम्रो पैसा चाहिँ पहिलो कुरा शिक्षक भन्ने कुरा र हाम्रो पहिलोचोटि हाम्रो सिगर सिस्टम पहिलोचोटि त्यो हस्पिटलमा लागू गरे हो होइन। हजुर हजुर। त्योभन्दा अगाडि बजेट बनाउने मान्छेले चेक काट्ने मान्छेले सबै म्यानुअल थियो है। हजुर। सबै म्यानुअल हुँदाखेरि मेरो म्यानुअलमै रमाइराखेको थिएँ। मैले चाहिँ अघिल्लो वर्ष त्यो सिगरेट लागू गरौँ भन्दाखेरि पनि अब लागू गर्न दिएनन् है। कसले सर नदिएको होइन? दुईटा तिनटा नबुझेर त्यो गरे हो। भनेको 10 लाख पर्छ भनेर हो? हजुर, एउटामा 10 भन्दा बढी त पाइँदैन नि त कहीँ पनि। अनि किन त्यो 10 मा एउटैसँग हजुरले किने हुँदैन र डाक्टर साहब? त्यो एकैचोटि किनेर सार्वजनिक बोलपत्र आह्वान गर्न सकिँदैन? अब अन्तिम खरिदेखेले उत्तर लगायो। त्यसमा अब हाम्रो स्कुलको भूमिका चाहिँ के भने सामान झरिसकेपछि अब यो आएको सामान हो भनेर हामीले त अब आम्दानी त जनाइदिने हो। कान्ति बाल अस्पताल बालबालिकाको उपचार गर्ने देशकै एकमात्र केन्द्रीय स्तरको अस्पताल हो यो। यहाँ नेतृत्व गर्ने जिम्मेवारी पाएका व्यक्तिको नियत सफा नहुँदा यो अस्पताल नै बदनाम हुन पुगेको छ। अस्पतालका निर्देशक डाक्टर युवानिधि बसौला अस्पतालका निर्देशक हुन् कि बिचौलियाको एजेन्ट हुन् छुट्याउन मुस्किल छ। अस्पतालको नेतृत्व लिएको 1.5 वर्ष पुगिसक्दा पनि बसौलाले गरेका राम्रा काम भन्दा पनि बिचौलिया पुस्ने कामको फेहरिस्त धेरै छ। कान्तिको बागडोर सम्हाल्न डाक्टर बसौला निर्देशक भएर आएपछि करोडौंका सामान खरिद गरिएका छन्। यद्यपि ती सामान खरिद गर्दा डाक्टर बसौलाले औषधिजन्य बाहेकका अन्य सामग्री खरिदका लागि आजका मितिसम्म एउटा पनि सार्वजनिक बोलपत्र आह्वान नगरेको अस्पतालका एक कर्मचारीले लोकमतलाई जानकारी दिए। सार्वजनिक खरिद ऐनलाई नै कुल्चिएर लाखौंका सामान खरिद भएका छन् उनले भने, जसको भार अस्पताललाई नै परिरहेको छ। सार्वजनिक खरिद ऐन अनुसार 10 लाख रुपियाँ भन्दा बढीको सामान खरिद गर्दा सार्वजनिक बोलपत्र आह्वान गरी त्यसै मार्फत सामान खरिद गर्नुपर्ने हुन्छ। तर त्यसो नगरी विभिन्न सप्लायर्स र बिचौलियालाई हातमा लिएर निर्देशक डाक्टर बसौलाले 10 लाख रुपियाँ भन्दा कमको कोटेसन तय गर्न लगाई उनीहरू मार्फत नै सामान खरिद गरिरहेको देखिन्छ। निर्देशक बसौलाले फरक फरक सप्लायर्सको कोटेसनका आधारमा सामान खरिद गर्ने र बजार मूल्यभन्दा बढीको बिल बनाउँदै कान्तिलाई कमाई खाने भाडो बनाएका थुप्रै दृष्टान्त छन्, जसलाई बसौलाले खरिद अनुमति दिएको र भुक्तानी स्वीकृत गरेको बिल नै पुष्टि गर्छ। निर्देशक बसौलाले फरक फरक सप्लायर्सको कोटेसनका आधारमा सामान खरिद गर्ने र बजार मूल्यभन्दा बढीको बिल बनाउँदै कान्तिलाई कमाई खाने भाडो बनाएका थुप्रै दृष्टान्त छन्, जसलाई बसौलाले खरिद अनुमति दिएको र भुक्तानी स्वीकृत गरेको बिलले नै पुष्टि गर्छ। अस्पतालले असार पहिलो साता एक थान प्रिन्टर मेसिन खरिद गरेको थियो। क्यानन 2900 मोडलको प्रिन्टर 38,500 भ्याटसहित 43,505 रुपियाँमा खरिद गरिएको कागजात लोकमतलाई प्राप्त भएको छ। यद्यपि एक कार्यालयले त्यही मोडलको प्रिन्टर हिमकम इन्टरनेसनल प्राली मार्फत खरिद गर्दा त्यसको बजार मूल्य भ्याट बाहेक 20,353 रुपियाँ 98 पैसा परेको पाइयो। तर अस्पतालले रजनीश ट्रेडर्स एन्ड सप्लायर्स प्राली मार्फत त्यही प्रिन्टरलाई 23,152 बढाएर खरिद गरेको हो। यो त एउटा उदाहरण मात्र हो। डाक्टर बसौलाले स्वास्थ्य सामग्री सप्लायर्सहरूसँगको मिलेमतोमा कान्तिलाई खोक्रो बनाइरहेको अन्य प्रमाण पनि छन्। स्रोतका अनुसारमा सिटी स्क्यानमा प्रयोग हुने EP100 मोडलको UPS ब्याट्री खरिदमा पनि अनियमितता भएको पाइएको छ। सिटी स्क्यानका लागि 34वटा ब्याट्री खरिद गर्नुपर्ने थियो, त्यसमा पनि बजार मूल्यमा भन्दा बढीमा खरिद गरेको पाइएको छ। कमिसनको चक्करमा 22,000 रुपियाँ पर्ने ब्याट्री 32,205 रुपियाँमा खरिद गरेको पाइएको छ। यति मात्र होइन, अस्पतालले उक्त ब्याट्री खरिदका लागि सुरुमा जुन सप्लायर्सलाई कार्यादेश दिएको थियो त्यससँग कमिसनमा कुरा नमिलेपछि निर्णय उल्ट्याएर जेएस ट्रेड लिङ्क प्रालीसँग सोझै ब्याट्री खरिद गरेको स्रोतले जानकारी दियो। जेएस ट्रेडको 692 नम्बरको भ्याट बिल मार्फत पहिलो पटक 30वटा ब्याट्रीको 9,66,150 रुपियाँ बराबरको बिल भुक्तानी भएको देखिन्छ। त्यसै गरी 702 र 734 नम्बरको भ्याट बिल मार्फत 4वटा ब्याट्री पुनः खरिद गरिएको छ। 2वटा बिलबाट 64,000 रुपियाँ भुक्तानी भएको देखिन्छ। यहाँ बसौला र सप्लायर्सको चलाकी कहाँ देखिन्छ भने सिटी स्क्यानका लागि 34वटा ब्याट्री खरिदमा 10 लाख रुपियाँ भन्दा बढी पर्ने भएपछि सुरुमा 30वटा मात्र ब्याट्री खरिद गरिएको देखिन्छ, जसको मूल्य 9,66,150 रुपियाँ पर्न आउँछ। फेरि बाँकी 4वटा ब्याट्री सोही सप्लायर्स मार्फत बिना कार्यादेश सोझै खरिद गरेको पाइएको छ। खरिद नियमावली अनुसार 1 लाख रुपियाँ भन्दा बढीको सामान खरिद गर्दा कम्तीमा 3वटा कम्पनीको कोटेसन आवश्यक पर्दछ, तर त्यसो नगरी सिधै स्टोर मार्फत खरिद गरिएको पाइएको हो। स्टोरलाई 1 लाख भन्दा कमको सामान सिधै खरिद गर्ने अधिकार छ।
त्यही अधिकारको दुरुपयोग गरी 2 पटक गरेर 4वटा ब्याट्री खरिद गरिएको देखिन्छ। नियमानुसार 34वटा ब्याट्री खरिद गर्दा 10 लाख रुपियाँ भन्दा बढी पर्ने भएपछि सार्वजनिक बोलपत्र आह्वान गर्नुपर्ने थियो। त्यसैलाई छल्न पटक पटक एउटै सप्लायरसँग ब्याट्री खरिद गरेको यहाँ पुष्टि हुन्छ, जसलाई अस्पतालले भ्याट बाहेक प्रति केजी 230 रुपियाँमा खरिद गरेको पाइएको छ, जसको भ्याट सहितको कुल मूल्य 98,762 रुपियाँ रहेको छ। यद्यपि लोकपतले व्हील सर्फको डिलरसँग बुझ्दा उक्त सरफको होलसेल मूल्य 113 रुपियाँ रहेको पाइयो भने जसलाई खुद्रामा 130 रुपियाँसम्म बिक्री गरिने डिलरले जनाएको छ। अस्पताल स्रोतका अनुसार अस्पतालमा दैनिक 50 केजी भन्दा बढी सर्फको खपत हुँदै आएको छ। बजार मूल्य भन्दा 465% बढीमा सामान खरिद। सरसफाई सामग्री व्हाइट फिनेलको खरिदमा पनि अनियमितता भएको पाइएको छ। अस्पतालले विक्रम सम्वत 2080 साल जेठ 2 गते प्रायोगिक इन्टरप्राइजेस प्रालीसँग 500 लिटर फिनेल प्रति लिटर भ्याट सहित 197 रुपियाँ 75 पैसामा खरिद गरेको पाइएको छ। प्रायोगिकले बिल नम्बर 51 मार्फत अस्पतालबाट 98,875 रुपियाँ भुक्तानी लिएको देखिन्छ। यद्यपि प्रायोगिकले गोकर्णेश्वर 6 स्थित सौरभ ट्रेड भिजन मार्फत उक्त फिनेल 30 रुपियाँ 97 पैसामा खरिद गरेको बिल लोकपतले प्राप्त गरेको छ। त्यही 30 रुपियाँ 97 पैसा पर्ने फिनेल प्रायोगिकले 197 रुपियाँ 75 पैसामा कान्तिलाई बेचेको हो। यसरी हेर्दा प्रायोगिकसँग अस्पतालले 465.06% बढी मूल्यमा फिनेल खरिद गरेको देखिन्छ। स्रोतका अनुसार अस्पतालमा मासिक 1,500 लिटर भन्दा बढी फिनेल खपत हुने गरेको छ। अस्पताललाई फिनेल लगायतका सामग्री बिक्री गर्ने प्रायोगिक इन्टरप्राइजेसका सञ्चालक व्यवसायी विकास लम्साल हुन्। लम्सालले यस अस्पतालमा रजनीश ट्रेडर्स, मिलन मल्टी, विकास एन्ड ब्रदर्स लगायतका फर्मबाट कान्तिमा बिल काट्दै आएका छन्। उनै लम्साललाई निर्देशक डाक्टर बसौलाले सुरुवाती दिनदेखि नै काखी च्याप्दै आएको कारोबारको फेहरिस्तले बताउँछ। यति मात्र होइन, आइटी अफिस लिङ्क, अङ्कित सप्लायर्स, एप्रोप्रिएट सर्जिकल लगायतसँग पनि निर्देशक डाक्टर बसौलाले आर्थिक सौदाबाजीमै काम गर्ने गरेको स्रोत बताउँछ। त्यस्तै अस्पतालले रजनीश ट्रेडर्स मार्फत नै बाल्ट्रा कम्पनीको एक थान वाल फ्यान 6,500 रुपियाँमा खरिद गरेको थियो। यद्यपि नेपालका लागि बाल्ट्रा कम्पनीको आधिकारिक विक्रेताले लोकपतलाई उपलब्ध गराएको दर रेटमा पंखाको मूल्य 3,270 रुपियाँदेखि 4,270 रुपियाँ मात्र छ, जसमा रिमोट बिनाको पंखाको मूल्य 3,275 र रिमोट सहितको पंखाको मूल्य 4,175 रुपियाँ पर्ने देखिन्छ। कान्तिले खरिद गरेको पंखा रिमोट बिनाको हो, जसको सप्लायर्सले 6,500 रुपियाँ भुक्तानी लिएको देखिन्छ। एउटै सप्लायर्सलाई एकैपटक 11 लाख भन्दा बढी भुक्तानी। अस्पताल नेतृत्वले सामग्री खरिदमा आर्थिक अनियमितता मात्र होइन, खरिद ऐनलाई नै कुल्चिएर भुक्तानी दिएको समेत पाइएको छ। ऐन अनुसार बोलपत्र आह्वान बिना कुनै पनि कम्पनीलाई एकै आर्थिक वर्षमा 10 लाख भन्दा बढीको भुक्तानी दिन मिल्दैन। सार्वजनिक खरिद नियमावली 2064 को 11औं संशोधनको नियम 85 को सोझै खरिद सम्बन्धी व्यवस्थाको उपनियम 1 को क मा भनिएको छ, ऐनको दफा 41 को उपदफा 1 को खण्ड क बमोजिम खरिद गर्दा उपनियम 4 को अधीनमा रही 10 लाख रुपियाँको सीमा नबढ्ने गरी लागत अनुमान भएको निर्माण कार्य वा मालसामान सोझै खरिद गर्न सकिनेछ। यसैगरी नियम 85 को उपनियम 1 को ख मा भनिएको छ, एक आर्थिक वर्षमा एकैपटक वा पटक पटक गरी सो उपनियममा उल्लेखित सीमा भन्दा बढी रकमको एउटै व्यक्ति, फर्म, कम्पनी वा संस्थाबाट सोझै खरिद गर्न सकिने छैन। यही नियमलाई कुल्चिएर अस्पतालले रजनीश ट्रेडर्स एन्ड सप्लायर्स प्रालीको सानीमा ब्याङ्कमा रहेको खाता नम्बर 023001000140001466 मा एकैपटक 11,82,381 रुपियाँ भुक्तानी गरेको पाइएको छ, जसको भुक्तानी कोड 694 को विद्युतीय कारोबार नम्बर 1798003530253527 रहेको छ। यो त एक दृष्टान्त मात्र हो। यसरी सप्लायर्सलाई अस्पतालले दायरा नाघेर करोडौं रकम भुक्तानी गरिएको स्रोतले जनाएको छ। यसरी नियमावली विपरीत भुक्तानी गरिएको बारे अस्पतालका आर्थिक प्रशासन शाखा प्रमुख उपसचिव विष्णु निरौलासँग बुझ्दा उनले आफू केही महिना अघि मात्र अस्पतालमा गएको भन्दै यसबारे अवगत नभएको बताए। के देखियो भने यो कान्तिको चाहिँ लगभग 1 महिना अगाडि एउटा चाहिँ भुक्तानी भएको रहेछ हैन। त्यो चाहिँ कोही चाहिँ तपाईको शीर्षक विपरीतको भुक्तानी भएको देखियो, कोही चाहिँ एउटा शीर्षक विपरीतका भुक्तानीहरू पनि देखियो हैन हजुर। अनि केही चाहिँ एउटै सप्लायर्सलाई चाहिँ सार्वजनिक खरिद नियमावली जुन तोकेको छ 10 लाख भन्दा बढी चाहिँ एक वर्षको आर्थिक वर्षमा चाहिँ पेमेन्ट गर्न नपाउने भनेर
त्यो अनुसार पनि भएको पाइयो। खास के हो सर, यो बारेमा मलाई प्रश्न पार्दैन न। ए ल हुन्छ सर, म पनि भर्खर आएको कि। हजुर, म भर्खरै आएको, धेरै पुरानो होइन म एकचोटि के रहेछ भोलि बुझेर। हजुर होइन, हजुरले नै जानी गर्नु भएको रहेछ। यो चाहिँ मलाई प्राप्त भएको प्रमाण चाहिँ के छ भने हजुर, यो एकछिन है त, रजनीश ट्रेडर्स एन्ड सप्लायर्स प्राइभेट लिमिटेडलाई चाहिँ हजुरको उसको भुक्तानी पाउने कोड चाहिँ 694 रहेको छ र उसले भुक्तानी पाएको रकम चाहिँ 11,82,381 रुपियाँ रहेको छ। त्यो रकम चाहिँ एकैपटक भुक्तानी भएको देखिएको छ हजुर। अनि यो कसरी भयो होला? अब हजुर जति जिम्मेवार व्यक्ति अब त्यहाँ लेखा शाखाहरूको नियन्त्रणमा छ, हजुर नै आइसकेपछि पेमेन्ट भएको छ मलाई जानकारी भए अनुसार। यो के रहेछ म एकचोटि बुझेर, म पनि नयाँ छु कि। हजुर, बिल्कुल नयाँ छु। अब हस्पिटल मेरो पहिलो होइन। हजुर हजुर, म के रहेछ एकचोटि साथीसँग बुझेर त्यो कोसँग बुझ्नुपर्ने हो, नत्र मैले बुझ्थेँ नि हजुर। ए यो अमर रोका भन्ने हुनुहुन्छ, अमर बहादुर रोका। अमर बहादुर रोका, उहाँ चाहिँ के हो? त्यसपछि उपसचिव निरौलाले नै उपलब्ध गराएको सम्पर्क नम्बरमा हामीले लेखापाल रोकायालाई सम्पर्क गर्यौं। रोकायाले रजनीश ट्रेडर्सलाई गरिएको भुक्तानी सार्वजनिक खरिद नियमावली विपरीत भएको स्वीकार गरे। चाहिँ कारोबारको कुरामा जस्तो कतिपय शीर्षक विपरीतको भुक्तानी भएको पाइएको देखियो होइन सर। कतिपय चाहिँ एउटै सप्लायर्सलाई जुन सार्वजनिक खरिद नियमावलीले जुन तोकेको छ, जुन दायरा तोकेको छ, त्योभन्दा बढी चाहिँ भुक्तानी भएको पाइयो सर। नियमावलीले के भन्छ भन्दा जुन चाहिँ 11औं संशोधनलाई नै फेरि मैले पल्टाएँ। त्यसपछि त्यो हेर्दाखेरि चाहिँ अहिले संशोधित नियमावलीले चाहिँ 10 लाखभन्दा बढी भुक्तानी चाहिँ एउटै चाहिँ व्यक्ति, फार्म अथवा कुनै कम्पनीलाई चाहिँ गर्न पाइँदैन भनेर चाहिँ त्यही किटान गरिएको छ। सर पनि त्यहाँ लेखेर चाहिँ यो के कारणले गर्दाखेरि चाहिँ फेरि यो भुक्तानी भएछ? लौ न यो सरलाई सानो कुरा के भन्छु भने, हाम्रो पैसा चाहिँ पहिलो कुरा शिक्षक भन्ने कुरा र हाम्रो पहिलोचोटि हाम्रो सिगर सिस्टम पहिलोचोटि त्यो हस्पिटलमा लागू गरे हो होइन। हजुर हजुर, त्योभन्दा अगाडि बजेट बनाउने मान्छेले, चेक काट्ने मान्छेले सबै म्यानुअल थियो है। हजुर, सबै म्यानुअल हुँदाखेरि मेरो म्यानुअलमै रमाइराखेको थिएँ। मैले चाहिँ अघिल्लो वर्ष त्यो सिगरेट लागू गरौँ भन्दाखेरि पनि अब लागू गर्न दिएनन् है। कसले सर नदिएको? त्यहाँ अब त्यति बेलाको म्यानेजमेन्टले हो, निर्देशकले है। म्यानेजमेन्ट भन्नाले अब त्यहाँ तत्कालीन अब जो थिए त्यहाँ भनौँ न त्यस्तो हो। त्यति बेलाको अब लेखा प्रमुखले मलाई चाहिँ अब त्यो सिगा सिस्टम लागू गर्न नदिएकै हो। बिरसिंह राई सरले त्यो दिनु भएन? मैले चाहिँ त्यसमा उहाँले त्यो के अरे ल्याएर चाहिँ काटिराख्नु भएको थियो। मैले चाहिँ त्यो त्यसरी चाहिँ गरौँ सर भन्दाखेरि मसँग नै अब यो कहिले पनि यो सम्भव छैन भनेर चाहिँ बिरसिंह राई सरले त्यो लागू गर्न दिनु भएन? हजुर हजुर हजुर। अनि त्यसले के गरायो? त्यसपछि साउनदेखि मैले चाहिँ उहाँ हुनुहुन्थेन, अर्को एकजना श्रीराम दाहाल भन्ने सर आउनु भएको थियो। साउनपछि भनेको 79को साउनपछि? 79 साउनपछि हामीले त्यो सिस्टम लागू गऱ्यौँ होइन। हजुर हजुर। अनि पहिला चाहिँ अब खर्च गर्दा कस्तो थियो भने कार्यक्रम बजेट केही नहेरेर एकमुष्ट खर्च गर्ने गरेको थिएँ। त्यसले गर्दाखेरि कार्यक्रम खर्च, त्यो शीर्षक उपशीर्षक धेरै केही पनि मिल्दैन क्या। पहिलाको चाहिँ तपाईँले अहिले खर्चको फाँदरी चाहियो भन्नुभयो भने शीर्षक अनुसार पुरानो कुनै पनि रेकर्ड भेटिँदैन। अनि बजेट पनि जुन पहिला थियो त्यही अनुसार आयो होइन। ठिक छ, मैले त्यसमा ठिकै छ, त्यो पछि हेरौँला सर। तर यो भुक्तानी त फेरि 1 महिना अगाडि भएर छ क्या सर। अनि ठिक छ सर, मैले सरले चाहिँ ब्याकग्राउन्ड भन्न खोजेँ हो। हजुर। अनि तर के हो भने अब एउटा कुरा, अब हाम्रो सबै पैसा चाहिँ अनुदान भनेर आउँछ सर। एउटा सशर्त चालु अनुदान हुन्छ, एउटा सशर्त पुँजीगत अनुदान हुन्छ। त्योभित्र चाहिँ कार्यक्रम ब्रेकडाउन गरेर हामीले खर्च गर्ने हो। अब हस्पिटल हो, कुनै सामान चाहिँ कुनै एउटा डिपार्टमेन्टमा चाहिने कम हुन्छ, अर्को डिपार्टमेन्टमा चाहिने बढी हुन्छ। त्यो पहिले हाम्रो चाहिँ बजेट त्यसरी बन्दै आएको भएर त्यो एक्ज्याक्टली नमिलेर अलिकति शीर्षक तलमाथि पराएको छ होइन। त्यो शीर्षकभन्दा बाहिर गएकै छैन भन्ने चाहिँ होइन। अनि अर्को कुरा चाहिँ अब सरले के हो, अब पार्टीको चाहिँ 10 लाखभन्दा बढी पेमेन्ट अब त्यसरी एकैचोटि गरौँ भनेर गरेको चाहिँ छैन होइन। सर 11 लाख मैले रजनीश ट्रेडर्स एन्ड सप्लायर्स प्राइभेट लिमिटेडमा चाहिँ 694 कोड नम्बरको विद्युतीय कारोबार नम्बर पनि चाहिन्छ म भनिदिन्छु सरलाई। त्यसको चाहिँ 11,82,381 रुपियाँ चाहिँ एकैपल्ट पेमेन्ट भएको छ। ए त्यो यस्तो छ, अब हामीले गोसरा भाउचर चाहिँ छुटछुटै बनाउँछौँ इन्डिभिजुअल।
अब लास्टमा चाहिँ हतारमा अब एक पृष्ठ चाहिँ गर्दाखेरि त्यसरी गयो होला, एक दुईवटा त्यस्तो भेटियो होला, नभए त्यो हामीले सकेसम्म त्यस्तो गरौँ भनेर के अरे त्यो नियत राखेर गरिएको छैन। तपाईँहरू जतिको मान्छेले सार्वजनिक खरिद ऐनलाई त एकपटक हेर्नु पर्यो नि सर। यसले त भोलि तपाईँहरूले होइन खरिद यस्तो सर, अब खरिद ऐनलाई चाहिँ अब हेरेको पनि हो। 24 गते खाता क्लोज हुने, अब हतार चाहिँ भुक्तानी आदेश हाम्रो भौचर छुट्टै हुन्छ, भुक्तानी आदेश एउटै हुँदाखेरि अब त्यो सर अब राति 9-10 बजे अब हस्पिटलको चाहिँ पेमेन्ट गर्दाखेरि अब त्यो 1 लाख कुनै पार्टीको तलमाथि पर्यो होला। अब त्यो कुरा त अब मिस्टेक भयो नै होला भन्नुपर्छ होइन सर। त्यो भएको कुरा अब लुकाउनु त्यो गर्न मिल्दैन। यसैगरी रोकाएले आफ्नै पहलमा 10 वर्षदेखि पारित हुन नसकेको तलबी प्रतिवेदन समेत पास भएको जिकिर गरे। विक्रम सम्वत 2070 सालदेखि कान्तिका कर्मचारीलाई तलबी प्रतिवेदन पास नगराई तलब वितरण गरिँदै आइएको थियो। उनले भने त्यो मेरै पहलमा यसै वर्ष पारित गरियो। निजामती कर्मचारी ऐन अनुसार हरेक वर्ष तलबी प्रतिवेदन पारित गराएर मात्र कर्मचारीको तलब भत्ता भुक्तानी गर्नुपर्ने हुन्छ। तर 10 वर्षसम्म प्रतिवेदन नै पारित नगरी तलब भत्ता खुवाउँदै आइएको थियो। यिनै अनियमितताबारे लोकपतले कान्ति बाल अस्पतालका कार्यकारी निर्देशक डाक्टर युवानिधि बसौलालाई प्रश्न गर्दा सुरुमा उनी तर्किन खोजे। उनले स्टोर र खरिद शाखाबाट माग फारम अगाडि बढ्ने र भुक्तानीका लागि बिल पेश गरेपछि आफूले पास गर्ने हुँदा यसबारेमा स्टोर र खरिद शाखालाई नै बुझ्न अनुरोध गरे। यसरी उनले स्टोर र खरिद शाखाप्रति लक्षित गरे पनि अस्पतालका हरेक कार्यको अन्तिम निर्णयको अधिकार निर्देशक स्वयंमा नै निहित रहन्छ। खरिद नियमावलीलाई मिचेर सप्लायर्सको भुक्तानी स्वीकृति किन दिनुभयो त भन्ने लोकपतको प्रश्नमा उनले टेन्डर खोल्नुपर्ने तर नखोल्नु गल्ती भएको समेत स्वीकार गरे। रजनीश ट्रेडरसँग यूपीएस ब्याट्री खरिदमा गरेको चलाकी के हो भन्ने प्रश्नमा उनले भने 10 लाख रुपियाँ भित्रै 34 वटा ब्याट्री आउँछ भन्ने अनुमान गरियो, तर त्यसो नभएपछि 3 पटक खरिद गरिएको साँचो हो। बजार मूल्य भन्दा चाहिँ तपाईँहरूले खरिद गरेको सामानहरूको बिल चाहिँ एकदमै धेरै उठाएको पाइयो। जस्तै उदाहरणको लागि व्हील सरफ चाहिँ तपाईँले पास गर्नुभएको बिलमा 230 रुपियाँ पर केजीमा तपाईँहरूले किन्नु भएको छ, तर त्यसको बजार मूल्य चाहिँ 113 रुपियाँ छ डाक्टर साहब। त्यसै गरी युपीएस ब्याट्री तपाईँहरूले चाहिँ 32,000 रुपियाँमा चाहिँ खरिद गर्नुभएको छ, तर त्यसको बजार भाउ चाहिँ 22,000 रुपियाँ छ है। अनि त्यसै गरी अर्को चाहिँ तपाईँहरूको चाहिँ क्यानन प्रिन्टर तपाईँहरूले खरिद गर्नुभएको छ, त्यो चाहिँ 38,000 रुपियाँमा, तर त्यसको चाहिँ बजार मूल्य 26,500 रुपियाँ छ। डाक्टर यो कसरी हुनुभयो? त्यो त खरिद शाखाले हेर्छ के मुल्य सबै, त्यसमा तपाईँको केही हात हुन्न? खरिद शाखाबाट आउँछ होइन, अन्तिममा हामीलाई त यो ठिक छ भनेर आएको हुन्छ त 3-4 लेखेर हुन्छ। भनेपछि यो बारेमा कोसँग बुझ्नुपर्ने हो? हजुर यो बारेमा कोसँग बुझ्नुपर्ने हो त? यसपालि स्टोरबाट पहिला बुझ्नु पऱ्यो, माग फारम हुन्छ, स्टोरले गर्छ, स्टोरबाट खरिदेको एउटा हुन्छ। यसमा तपाईँको केही जिम्मेवारी रहनुहुन्न? हजुर यसमा तपाईँको कुनै जिम्मेवारी रहँदैन? यसमा त अब लास्टमा यो ठिक छ भनेर ल्याएको हुन्छ होइन। तपाईँले पास गर्नुभएको त डाक्टर साहब, यो त बिल त तपाईँबाट पास भएको छ, कसरी तपाईँले पन्सन पाउनुहुन्छ? सामान्य बिल आउने हो होइन, अनि उनीहरूले कोटेसनहरू माग्ने होला नि त। अनि सुन्नु न डाक्टर साहब, तपाईँले चाहिँ जस्तो यो अर्को भनेको यो यसमा त तपाईँ नै जिम्मेवार हुनुहुन्छ होला। जस्तो यो सार्वजनिक खरिद ऐनले चाहिँ के भन्छ भने 10 लाखभन्दा बढीको चाहिँ एउटै सप्लायरसँग चाहिँ कारोबार गर्न पाइँदैन, त्यो हो भने चाहिँ सार्वजनिक बोलपत्र आह्वान गर्नुपर्छ भन्ने छ। तर एउटै सप्लायरसँग चाहिँ 25 लाखभन्दा बढी 40 लाखभन्दा बढी कारोबार गरेको देखिएको छ। यो त सोझै चाहिँ त्यो ऐनलाई मिचेको देखिन्छ नि डाक्टर साहब। त्यो कुन रहेछ त दिनु पऱ्यो नि त, हामीले 10 लाखभन्दा बढी त गरे जस्तो लाग्दैन। त्यही 10 लाखभन्दा बढी नगर्न र 9,66,000 को बिल बनाउनु भएको नि तपाईँहरूले। एउटा ब्याट्री युपीएस ब्याट्री खरिद गर्दाखेरि 34 वटा ब्याट्री खरिद गर्नुपर्ने, अनि सप्लायरसँग 30 वटा गर्दाखेरि 9,66,000 हुने रहेछ। पछि फेरि स्टोरबाट जुन स्टोरको अधिकार छ 1 लाखभन्दा कम किन्ने, त्यो अधिकार प्रयोग गरेर चाहिँ तपाईँले किन्नु भएको छ होइन। 2-3टा नपुगेर त गरे हो भनेको 10 लाख पर्छ भनेर हो। हजुर एउटामा 10 भन्दा बढी त पाइँदैन नि त। अनि किन त्यो 10मा एउटैसँग हजुरले किने हुँदैन र डाक्टर साहब? त्यो एकैचोटि किनेर सार्वजनिक बोलपत्र आह्वान गर्न सकिँदैन? सिटी स्क्यान बन्द थियो होइन त्यतिखेर, 34 वटा हाल्नुपर्ने। हजुर, अनि सबै हाल्दा एकैचोटि जोड्दो रहेछ त इन्जिनियरहरूले। होइन त्यही त। अनि एउटा त्यही सप्लायरसँग चाहिँ फेरि 30 वटा किन्नु हो सुरुमा, अनि फेरि पछि तपाईँको चाहिँ त्यहीसँग तपाईँहरूले चाहिँ अर्को 4 वटा किन्नुभयो। के हो त त्यो कारण चाहिँ? 4 वटा नपुगेर अब हामीले त्यही रेटमा आउँछ भनेको आएन कि, त्यही हो। अनि कुन रेटमा हाल्नुभयो तपाईँहरूले? होइन हामीले त 10 लाख भित्र सबै आउँछ भन्ने भयो, पुग्छ भन्ने भयो नि त, पुगेन। 30 वटा मात्रै खरिद पुग्छ। अनि 10 वटा चाहिँ तपाईँको 10 लाखभन्दा बढी गएपछि सार्वजनिक बोलपत्र आह्वान गर्नु पर्दैन डाक्टर साहब? तपाईँहरूको जिम्मेवार व्यक्तिले। अहिलेसम्म तपाईँले कति कारोबार गर्नु होला डाक्टर साहब यो तपाईँ निर्देशक भइसकेपछि? 10 लाख भन्दा बढी त 10 लाख भन्दा बढी त खरिद पुग्छ। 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 10
तपाईँ आएर हेर्नु पर्यो नि, यहीँ छ हामीसँग रिपोर्ट, आएर हेर्नु न। एउटा पनि तपाईँले टेन्डर आह्वान गर्नु भएको छैन अहिलेसम्म? टेन्डर त गरेछ, आएर हेर्नुहोस् न। टेन्डर त गर्नुभयो, कर्मचारीको लागि गर्नुभयो होइन? त्यसपछि अफ एउटा केमा गर्नु भएको जस्तो लाग्छ। खरिद एकाइबाट हाम्रो टेन्डरको वार्षिक रिस कति छ? त्यही कुरा चाहिँ आएर पहिला स्टोरलाई बुझ्नुहोस् होइन, खरिदलाई बुझ्नुहोस् अनि बल्ल म उठाउनुहोस् मैले। यता अस्पतालका स्टोर शाखा प्रमुख महेश भट्टराई भने निर्देशकको आदेश र निर्देशन अनुसार आफूले काम गरेको बताउँछन्। हामीले उहाँकै निर्देशन अनुसार काम गरेका हौं, हामी निर्देशन दिने र सिफारिस गर्ने तहमा छैनौं उनले भने। त्यही त मैले यो चाहिँ जस्तो क्रान्ति बाल अस्पतालमा चाहिँ खरिद गरिएका कतिपय चाहिँ सामानहरू चाहिँ सार्वजनिक बोलपत्र आह्वान नगरिकन सार्वजनिक खरिद नियमावली मिचेर गरिएको कुराहरू चाहिँ आयो होइन। त्यसको भुक्तानीलाई हेर्दाखेरि पनि त्यो देखियो र यो विषयमा मैले निर्देशकज्यूसँग कुराकानी गर्दाखेरि चाहिँ स्टोर शाखा प्रमुखलाई कुराकानी गर्नु भन्नुभयो अनि तपाईँसँग चाहिँ कुराकानी गर्नुभयो। मैले हिजो फोन गरेको थिएँ तपाईँलाई, हिजो तपाईँको फोन अफ थियो होइन। अनि के भएको हो सर, अब स्टोरबाटै यत्रो सामान खरिद गरिएको रहेछ, खास कारण के हो सर, थोरै बताइदिनु। भन्नुभयो टेन्डर कोटेसन त एउटा सीमित होला नि, जस्तो चाहिँ एउटै कम्पनीबाट पटक पटक सामान चाहिँ लिएको पाइन्छ देखिन्छ होइन। जस्तो त्यसको लागि चाहिँ खरिद नियमावलीको नियम 85 को उपनियम 1 ले के भन्छ भन्दा एउटै कम्पनी फर्म अथवा कुनै व्यक्तिलाई चाहिँ एउटै आर्थिक वर्षमा 10 लाखभन्दा बढी चाहिँ उसँग चाहिँ कारोबार गर्न पाइँदैन भन्छ। तर तपाईँहरूले चाहिँ एकैपटक चाहिँ 11 लाखभन्दा बढी चाहिँ भुक्तानी गर्नुभएको छ, एउटै कम्पनीसँग चाहिँ पटक पटक सामान लिनुभएको छ होइन। यो त खरिद नियमावली भन्दा विपरीत भएर हजुर। त्यो त यस्तो सर, अब यसपालि चाहिँ त्यो अति आवश्यक सामान हुन्छ त मागेका हुन्छन् 1 लाखदेखि मुनिको होइन। अनि हामी त्यो गरेर ल्याउने गरेको छ। अब भर्खर त कन्ट्रोल गरेको, कन्ट्रोल गर्दा गर्दै कुनै फर्म गरेको चाहिँ एउटा त्यस्तो पटेका पनि छन्। अनि जस्तो त्यो मात्रै होइन सर, जस्तो युपिएस ब्याट्री खरिद गर्दाखेरि पनि तपाईँहरूले चाहिँ त्यहाँ अलिकति चलाकी गरेको देखिन्छ होइन अस्पतालले। कस्तो भन्दाखेरि चाहिँ जस्तो चाहिँ तपाईँहरूले एक त खरिद मूल्य त्यसको बजार मूल्यभन्दा लगभग 12-13 हजार रुपियाँ बढी सामान उठाउनु भएको छ। त्यसको बजार मूल्य छ 22,000 रुपियाँ, तर 34 तपाईँहरूले लिनु भएको छ 38,000 रुपियाँमा त ब्याट्री किनेको छ देखिन्छ होइन। त्यसमा त यस्तो खरिदै कहिले कोटेसनमा आएर खरिद गर्छ होइन। अनि यसपछि हाम्रो अब स्टोरको त भूमिका भनेको सामान ल्याइदियो दाखिला गर्ने मात्रै हो। त्यही त त्यो माथिबाट त्यो टिप्पणी उठेरै आएको हुन्छ। अब यसमा त फेरि तपाईँको निर्देशकज्यूले त तपाईँहरूलाई देखाएर पन्चिन खोजिरहनु भएको छ। उहाँले चाहिँ यो स्टोरले गरे हो, खरिद शाखाले गरे हो, यसमा मलाई केही थाहा छैन, त्यहाँबाट बिल टिप्पणी उठेर आउँछ, मैले त्यसलाई पास गरिदिने मात्रै हो भन्नुभएको छ। हजुर हजुर त्यसमा उहाँले चाहिँ तपाईँहरूलाई मात्रै चाहिँ देखाएर उम्कन पाउनुहुन्न भन्ने कुरा हो। अब अन्तिम उहाँले त्यसमा अब हाम्रो स्टोरको भूमिका चाहिँ के भने सामान झरिसकेपछि अब आएको सामान हो भनेर हामीले त अब आम्दानी त जनाइदिने हो। अस्पतालको नियामक निकाय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल अस्पतालको अनियमितताको छानबिन गर्ने निकाय स्वास्थ्य मन्त्रालय नभएको बताउँछन्। कान्ति बाल अस्पतालको चाहिँ हजुरको यो खरिद ऐन विपरीतका थुप्रै यो भुक्तानी भएर छ, सामानहरू पनि खरिद गरिएको रहेछ डाक्टर साहब होइन। अब यसमा अब अहिले चाहिँ मन्त्रालयले एकदमै अब अस्पताल सरकारी अस्पतालहरूलाई एकदमै चाहिँ चुस्त दुरुस्त बनाउनु भएर लागिरहेछ। अब यसरी चाहिँ खुल्लम खुल्ला तपाईँको केन्द्रीय अस्पतालमै चाहिँ यसरी चाहिँ अनियमितता भइरहँदाखेरि चाहिँ मन्त्रालयले के कदम चाल्छ होला डाक्टर भनेर मात्र। यसरी अनियमितता बाहिर आयो भने अनियमितता छानबिन गर्ने आएको हुन्छ, उहाँहरूको अधिकारको कुरा हो होइन। हजुर हजुर। अब त्यसरी कतिवटा उजुरी गयो भने सम्बन्धित उजुरी विषय चाहिँ अब अख्तियारले हो कि कसले हो, अब सतर्कता केन्द्रले त्यसरी गर्ने हो। मन्त्रालयले त सतर्क गराउने मात्रै हो, मन्त्रालयले अनुसन्धान गर्नु मिल्दैन। हजुर हजुर। तर बारम्बार आइरह्यो भने मन्त्रालयले सतर्क चाहिँ गराउँछ। देशकै केन्द्रीय अस्पतालका रूपमा रहेको कान्ति बाल अस्पतालको एकपछि अर्को अनियमितता बाहिरिँदा समेत नियामक निकाय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भने कानमा तेल हालेर सुतिरहेको प्रश्न बुझिन्छ। विभिन्न अस्पताल तथा फुटपाथका फार्मेसीमाथि लगाम लगाउँदै हिँड्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले कान्तिको अनियमितता रोक्न पहल गर्लान् कि नगर्लान् हेर्न बाँकी छ। स्वास्थ्य मन्त्रीज्यू कि कान्तिमा व्यतिथि छैन भनिदिनुहोस् कि हामीले प्रस्तुत गरेको उल्लेखित बदमासी सामान्य प्रकृतिको हो त?